भानी आराधना पूरा गरेर हामी चाहिँ वचनको समय आएको छौँ। आज चाहिँ बाइबल अध्ययन हामीलाई लुका 15 दिनुभयो परमेश्वरले। बिहान हामीले पुरानो कलरबाट हाम्रो दिनमा चाहिँ तिनचोटि बाइबल अध्ययन गर्नुपर्छ। बिहान 1 अध्याय 5 बजे, 9 बजे 1 अध्याय, अनि बेलुका फेरि 7 बजे डिपिसी क्लासमा। अहिले चाहिँ हामी लुका 15 पढेर सुनेर परमेश्वरलाई महिमा गर्नेछौँ। आमेन। अनि म पढ्न सुरु गर्नेछु। माथि शीर्षकमा लेखिएको छ, हराएको भिडाको दृष्टान्त भनेर। अनि कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। आमेन। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, चारमा तिनीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 900 वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन। हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ। छमा र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। आमेन। साथमा म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 900 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हराएको सिक्काको दृष्टान्त 8 कुन स्त्री होली जसले 10 चाँदीका सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढालिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि तिनले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्ने छे, मसँग रमाऊ किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। 10 म तिनीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका दूत स्वर्गदूतहरूका सामान्य आनन्द हुन्छ। हराएको छोराको दृष्टान्त, उहाँले भन्नुभयो कुनै मानिसका दुवै छोरा थिए। बाह्रमा कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। 13 धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। 14 त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। 15 त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। 16 सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खोलियो त्यसले भन्यो, मेरो बाबुका धेरै जलादारी चाकरहरू भरपेट खाएर उब्रिने गर्छन् तर
अठारमा म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बाबु मैले स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु। उन्नाइसमा अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँका जालादारी चाकरहरूमध्ये एउटा सरह तुलाउनुहोस्। बिसमा तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। एक्काइस, छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्ध दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। बाइसमा तर बाबु चाहिँले आफ्ना कमाडाहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिलाइदियो, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुस्ताइरहेको पशु मारा र हामी खाएर आनन्दी मनाऊ। चौबिसमा किनकि यो मरेको छोरो मरेको थियो, मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ, तब तिनीहरू आनन्द मनाउन लागे। पच्चिसमा त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। छब्बिसमा त्यसले चाकरहरूमध्ये एकजनालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। सत्ताइस, उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्किआएका भेटाउनुभयो। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरेन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्दी मनाऊ, तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएनन्। तिसमा तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। एकतिसमा तब तिनले त्यसलाई भने, छोरा त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। बत्तिसमा तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको त्यो र पाएको छ। आमेन। आमेन। हालेलुया। हराएको र पाएको परमेश्वरलाई धन्यवाद। यो वचनले सुनाइले पढाइले हामी सबैलाई आशिष मिलोस् होइन। हामी हराएको र पाएको भनेको चाहिँ हामी प्रभु येशूलाई पाएर पनि फेरि संसारतिर फर्केका छौँ भने हामी हराएका हुन्छौँ होइन। अनि हाम्रो शरीर त होला, मजमस्ती होला, यो कान्छा छोराले मजमस्ती गरेछ अंशहरू लिएर होइन, तर ऊ के भइरहेको थियो, मरेस्तै थियो, शरीर त थियो तर मरेस्तै, उसको शरीर पनि मरेस्तै र आत्मा पनि। पछि यति पश्चाताप गरेर नफर्केको भने, पिताको घर नआउनु भएको थियो भने के हुन्थ्यो, नर्कको भागदारी हुन्थ्यो। तर यो बाइबलले भन्नु, वचनले भन्नुभयो कि हामीले प्रभुलाई विश्वास गरिसकेपछि उहाँसँग जिउनुपर्छ। यति बाई चान्स इङ्गेजमेन्ट कुनै कुराले हामी ब्याकसाइड भयो भने
तर हामीले के गर्नुपर्ने रहेछ, फर्किनु पर्नेछ परमेश्वरतिर। आमेन। पश्चाताप गरेर म अब कहिले गर्दिनँ त्यस्तो पाप, होइन। धेरैजना यो म धेरै परमेश्वरलाई धन्यवाद पनि दिन्छु, अनि धेरै अनि दाजुभाइ दिदीबहिनीलाई पनि म धेरै धन्यवाद दिन्छु, नेटद्वारा फोनद्वारा यसरी नै धेरैले मलाई कल गर्नुभयो, रुँदै रुँदै मेरो स्वरै सुन्नु नहुने, मेरो बोली सुन्नु नहुने उहाँहरूलाई, होइन, बोली सुन कि रुनु सुरु हुन्थ्यो उहाँहरूलाई। अनि मैले यसरी गरेँ, दशसंसार ठगेँ, होइन, व्यभिचार गरेँ, होइन, यस्तो कुराहरू धेरै कुराहरू उहाँले भन्दै रुँदै रुँदै भन्नुहुन्थ्यो। अनि मेरो पाप सायद आमा क्षमा हुँदैन होला, प्रे गरिदिनु भन्दै रुनुहुन्थ्यो, होइन। तर उहाँहरू चाहिँ के गर्नुभएको, फर्किनु भएको परमेश्वरतिर। आमेन। हाम्रो सबै हाम्रो पाप क्षमा हुन्छ, तर क्षमा हुन्छ भन्दैन, हामीले पाप गरिराख्नु हुँदैन। हामी बाइचान्स त्यस्तै हो, हामी संसारमा छौँ, शरीरमा हो, बाइचान्स त्यस्तै अब बाध्यता भएर पाप गरियो भने, फसिहाल्यो भने, अब प्रभुले मलाई लिनुहुन्न, अब म नर्कमा जान्छु, अब मेरो जीवनमा यति के हो भन्ने हामीले कहिले सोच्नु हुँदैन रहेछ। आमेन। हामीले के गर्नु रहेछ, प्रभुतिर फर्किनु, पश्चाताप गर्नु, होइन। इनान सयवटा त्यहाँ भेडालाई उहाँ खोज्नुभएको छ, एउटा हराकोलाई खोज्नुहुन्छ। हराएको भनेको त्यस्तै ठाउँमा फँसेको व्यक्तिलाई उहाँले खोज्नुहुन्छ। आमेन। त्यस्तैमा लागेको बच्चा मानिसलाई चाहिँ उहाँले के गर्नुहुन्छ, झन् लिनुहुन्छ, झन् उहाँले कति सामानको कुराहरू छ, होइन, मोटो मोटो मिसो मासुको कुराहरू, औँठीको कुराहरू त्यहाँ पाइन्छ। तर त्यहाँ फेरि दाइले डाहा गरेको कुराहरू छ, तर हामीले डाहा गर्नु हुँदैन। आमेन। डाहा गर्नु पाप हो भने बाइबलले भन्छ, रिस गर्नु पाप हो भने बाइबलले भन्छ, है। त्यसले गर्दाखेरि आज हामी पनि जो कोही प्रभुदेखि टाढा छौँ, प्रभुको हामीले महिमा गर्न सकेको छैनौँ भने, आजै दिन यो वचनअनुसार हामी प्रभुतिर फर्काउँ र हाम्रो प्रभुलाई भनौँ, होइन, माउदेउमा पाप गर्दिनँ, मैले पाप गरेँ तपाईँ विरुद्धमा, होइन, अब म गर्दिनँ। म पनि सुरुमा मैले ग्रहण गर्दा त्यसै नै भनेको, मेरो प्रभुलाई ग्रहण गरेँ शनिबार 2 बजे, त्यही राति 2 बजे रातिको 12 बजे पाउने 12 उठेर मैले त्यसै नै भनेको, सेम यहाँ भनेको छ नि, त्यसै नै मैले भनेको, घुँडा टेकेर हात उभो उठाउँदै उभो मुहार फर्काउँदै भने, जति मैले पाप गरेँ, मैले धर्म कर्म गरेँ, मेरो बाबुबाजेले गर्नु धर्म कर्म राम्रो भनेको थियो तर होइन रहेछ राम्रो, प्रभु मलाई क्षमा गर्नुहोस्, अब कहिले कदापि गर्दिनँ म त्यो कुराहरू भन्दै रोएँ। त्यही मेरो रुवाईले गर्दा, त्यही मेरो मुखनिष शब्दहरूले गर्दा आज परमप्रभुले यति धेरै प्रेम गर्नुभएको, यति धेरै प्रेम गर्ने आफ्नो जनहरू दिनुभएको छ, सारा संसारबाट वास्ता गर्नुहुने, फिक्री गर्नुहुने, प्रार्थना गरिदिनुहुने, भेटीहरू दिनुहुने, सबै वस्त्र दिनुहुने आफ्नो जनहरू उहाँले दिनुभएको छ। आमेन। है, त्यसले गर्दाखेरि आज यो कान्छा छोरा जसरी फर्किनुभयो, सबै सकेर सम्पत्ति सकेर आज हामी त्यसरी नै फर्किनु भने निश्चय पनि हाम्रो प्रभुले हामीलाई के दिनुहुन्छ, जीवन दिनुहुन्छ। आमेन। अनि यहाँ हामीले एक रमरमै हामीले भन्यौँ भने के भन्छ, यस मानिसले त पापीहरूसँग पापीहरूलाई ग्रहण गर्दछ भने, 2 नम्बरमा हामीले हेऱ्यौँ भने ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ अरे, होइन, भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे अरे, होइन। यसो चाहिँ कस्तो मान्छेसँग खानु हुँदो रहेछ, कस्तो मान्छेसँग, होइन, पापी मानिसहरूसँग, पापी मान्छेहरूसँग बसेर चाहिँ खानु हुँदो रहेछ, पापी मान्छेहरूसँग बसेर चाहिँ के गर्नु छ, ग्रहण गरेर उहाँले ग्रहण गर्नुहुँदो रहेछ, हो नि। हामी चाहिँ धनी मान्छे हेर्छौँ, राम्रो मान्छे हेर्छौँ, त्यस्तोलाई मात्रै हामी ग्रहण गर्छौँ, होइन। जसले हामीलाई केही खानेकुराहरू दिन्छ उसलाई मात्रै माया गर्छौँ, जसले हामीलाई लाउने कुरा दिन्छ उसलाई मात्रै हामीले माया गर्छौँ, वास्ता गर्छौँ, तर त्यसरी होइन रहेछ। यहाँ हामीलाई शिक्षा सिकाउनु भयो यसुले चाहिँ, कस्तोलाई, गरिबहरूलाई, दुःखीहरूलाई, त पापीहरूलाई, रोगीहरूलाई, बिमारीहरूलाई, होइन, यस्तोलाई चाहिँ हामीले के गर्नु पर्यो, वास्ता गर्नु पर्यो, उहाँको निम्ति हामीले प्रार्थना गर्नु पर्यो, होइन भएन हामीले दिनु पनि पर्यो। आमेन। अब गरिब हुनुहुन्छ अरे, बिमारी हुनुहुन्छ अरे, अब गएर अब घरमा हामी प्रार्थना गरिदिन्छौँ र राम्रोसँग खानु है बस्ने भने हामी यहाँ कुकुर पनि पाइन्छ, त त्यसो गऱ्यौँ भने उहाँलाई खानु जुट्छ त, जुट्दैन नि। हामीले शरीरमा हामीले खाना भोजन हामीले अथवा चामल अथवा लुगाफाटा जस्तो छ आफूले लाएको लुगाहरू पनि उहाँलाई के गर्नु पर्यो, सहयोग गर्नु पर्यो। आमेन। होइन, त्यसले गर्दाखेरि हामीले दुईवटा कुरामा हामीले सहयोग गर्नु पर्दो रहेछ, मलाई लागेको कुरामा भन्दैछु, सेयर गर्दैछु है। हामीले चाहिँ आत्माले पनि सहयोग गर्नु पर्दो रहेछ, शारीरिक कुराले पनि सहयोग गर्नु पर्दो रहेछ। आमेन। आत्मिक कुराले भनेको वचन, होइन, शारीरिक कुराहरू भनेको चाहिँ यस्तै अब लाउन खान यस्तो कुराहरूमा चाहिँ हामीले सहयोग, दुइटै कुरालाई हामी लिएर अगाडि बढ्यौँ भने चाहिँ असल हुनेछन्, पापीलाई ग्रहण गर्दछन्। म पनि यो बाटोमा धेरै पहिला, म तल आजभन्दा 5 वर्ष नै भयो होला कि 6 वर्ष भयो, म 3 घन्टाको बाटोमा घरेलु सङ्गति जाँदै थिएँ, छाता उडेर असार जेठ असार यस्तैमा थियो बर्खामा, अनि तल 1 घन्टा कि 1.5 घन्टा बाटो गइसकिसकेको थिएँ। त्यहाँ एउटा त्यो पगाल्ने बहिनी रहेछ, 17-18 वर्ष बहिनी रहेछ, म त प्रार्थना गर्दै गर्दै हिँड्छु, अब कुनै बाटोमा हिँड्दाखेरि म कुनै मान्छे के गर्दैछ कसो त्यो केही मलाई ख्याल हुँदैन,
प्रभुसँग सङ्गति गर्दै प्रार्थना गर्दै गर्दै हिँडेको हुन्छु। अनि जाँदै थिएँ, झट्ट एउटा त्यो बहिनी आएर, ओ दिदी, ओ दिदी, तपाईँ किन मेरो घरमा आउनु भएन? सिधै मेरो अगाडि आएर हप्कायो। म उसँग बोल्नेमा प्रभुसँग प्रार्थना गरेँ, प्रभु यो बहिनी मैले चिनेको छुइनँ, तर यसले किन मलाई हप्काए, कासी मलाई हप्काउँदैछ यहाँ बाटोमा? प्रभु यो को मान्छे यो बहिनी? हेर्दा पुरा गनाइरहेको छ, भौलो जस्तो लाग्छ मलाई, तर कस्तो मान्छे हो प्रभु भनेर प्रार्थना गरेँ। अनि दुई तिनचोटि त्यसरी भनौँ मलाई आँखामा हेरेँ, त्यसरी भन्यो, अनि बहिनी माफ गर ल, तिम्रो घर कहाँ हो र बहिनी, म तिम्रो घरमा आउँछु नि, माफ गर न। बहिनीले भने बाउलाई रहेछ, छुट्टै हिँडेको, मेरो आई कन्ट यसरी गरे पनि त हिँडेको। अनि म पनि एक हुन्छ यहाँ आइने, मलाई ढिलो भइसक्यो, घरले सङ्गति मेरो ऊ सञ्चालन छ भनेर जाँदै थिएँ। पुल तरेँ मैले, पुल तरेँ, सट्टै पुल तरेपछि प्रभुले मलाई फेरि दाहिनेपट्टि आवाज आयो कि छोरी छोरी, त अहिलेको त जुन केटी तँलाई हप्काए नि त्यसलाई तैँले सेवा गर, तैँले किन त्यसलाई छोडिस भन्नुभयो। ला यस्तो फर्केर हेरेँ, ऊ कहाँ पुगिसक्यो, जाँदै थियो। अनि एउटा भाइ साइकलमा जाँदै, केटा भाइ जाँदै साइकलमा, ए भाइ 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 ऊ त्यो केटीलाई समातिदिनुहोस् त, त्यहाँ समातेर राखिदिनुहोस् त, एकछिन म त्यहाँ लिन आउँछु। त्यो भाइलाई मैले भने, गएर पाखुरा समातेर त्यो भाइ दिनुभयो। अनि प्रभु अघि नै मैले उसलाई त्यसरी भन्दाखेरि नै तपाईँले मलाई यसलाई लैजा यसको सेवा गर भन्नुभयो, लिएर जान्थेँ नि त होइन, तर मैले प्रार्थना गर भन्नु, अनि प्रार्थना गर्दै छोडिदिएँ मैले भने प्रभुलाई है। अनि त्यहाँ समातेर लिएर गएँ, पानी परेको छ, लुङ्गी भिजेको छ, लुङ्गी तान्दैछु एक हातले छाता पक्रेको छु, एक हातले त्यसलाई समातेको छु। अनि तल घरेलु सङ्गति गन्ठामा पुगेँ, अनि बिस्कुट किनेर बाटोमा खुवाएँ, एउटा मात्रै खाएँ बिस्कुट, धेरै खाएँ त नखाने बानी भएको बाउलाई मान्छे होइन। अनि त्यहाँदेखि पुऱ्याएँ तल, अनि तल गएर अनि खानेकुरा केही छ भाउजू भने, त्यो घर घरेलु सङ्गति गर्ने घरमा छ बहिनी भने, नास्ता पाएछ छ, खोइ थोरै दिन त यो बहिनीलाई खुवाऊ भने, हातमुख धोइदिएँ लगेर, सबै हातखुट्टा धोइदिएर, अनि अब लुगा फेर्न त लुगा छैन, गनाएछ पिसाब पे पिसाब गनाएर त्यो जिउ भयो सबै, अनि सुत्नु लगाएँ, एउटा गुन्द्री दिएर सुत्नु लगाएँ, खाना खुवाएर। अनि पास्टर बाबु आउनुभयो, अनि पास्टर बाबु यस्तो यस्तो मान्छे मैले बाटोमा भेटेको छु, प्रार्थना गरिदिउँ उहाँलाई, म घर लानु पऱ्यो, यसको सेवा गर प्रभुले मलाई भन्नुभएको छ, मैले भने। अनि कस्तो कस्तो मान्छे बहिनी बाटोमा बटुल्नुहुन्छ भन्नुभयो हाम्रो पास्टर बाबुले चाहिँ। अनि प्रार्थना गऱ्यौँ, गनाएको गनाए, त्यहाँ कसैले केही खानु सक्यौँ, हामी गनाएर पुरै गनाए, त घरै गनायो, बल्ल बल्ल सङ्गति सक्यो। अनि लिएर आएँ घरमा, 5 बजी यहाँ घरमा लिपुराएँ, मेरो बुहारी स्कुल आइपुगेको थियो, अनि बुहारीलाई भने कैँची पनि ल्याऊ, साबुन सरफ लिएर आऊ यहाँ कलमा, यसलाई नन्द भन है, नन्द भन, नरिसाऊ, तिम्रो नन्दामाज छैन, यसलाई नन्दामाज भन्नुपर्छ, यसले यसले निको पार्नुहुन्छ, उसलाई माया गर्नुपर्छ, कहाँ हो घर के हो थर थाहा छैन हामीलाई, प्रभुको सेवा गर्नुपर्छ, नघिनाऊ तिमीहरू भन्दै सासु बुहारी भएर कलमा नुहाइदिउँ, कपाल काटिदिउँ, सबै जुम्राइतिर धेरै रहेछ, डाङडुतो भएको लुगाहरू फालिदिउँ, अनि मेरो लुगा फेरफार गरेर घरमा लग्यौँ। अनि बेलुका खाना खाने बेला प्लास्टिक बिछाएर खाना थालेको, मेरो छोरा चाहिँ नाक बन्द गर्छ, ए मम्मी काकार मान्छे बटुल्नुहुन्छ, गनाए कसरी भात खानु भन, यो गनाउनेमा यसो हुनुहुन्छ, त्यसो नभन है, पछि यसोले तिमीलाई नाकमा फालिदिएला, मैले भने होइन, यहाँ भन्नु त पापीहरूलाई के गर्नुहुन्छ अरे, उहाँले गरन गर्नुहुन्छ नि त, अनि हामी चाहिँ मिठो गनाउने मात्रै गरन गर्छौँ, तर हामीले कस्तोलाई गरन गर्नुपर्ने रहेछ, गनाउनेहरूलाई, यस्तो घिनाउने मान्छे प्रभुले मलाई ठिक पार्नु भयो, आमेन। यति साह्रो मलाई सफा चाहिने, यति साह्रो मलाई चोखो चाहिने, आमामामा सबैले चोखी भन्थे मलाई, सानै दिने बच्चा दिने, म धेरै साफसफाइमा ध्यान दिने मान्छे, मिठो खानेकुरा नआई मलाई, तर साफसफाइ चाहिँ मलाई यति टिनिक्कै चाहिन्छ, मलाई हक्ने ठाउँ मुत्ने ठाउँ सुत्ने सबैमा टिनिक्कै चाहिन्छ, त्यस्तो थिएँ। तर प्रभुले आज मलाई कायल गरेर धेरै फोहोरी भएको छ, आमेन। किन फोहोरी भयो भन्दाखेरि, त्यस्तो दिसा धुनु पऱ्यो, पिसाब धुनु पऱ्यो, घाउ धुनु पऱ्यो, घिनाएर काम भयो त त्यहाँ भएन नि, त्यो घिनाउनु पनि पाप रहेछ होइन, जब हामी घिनाउँछौँ त्यस्तो कुराहरू भने पाप रहेछ। अनि एकजना बहिनीले कस्तो कस्तो घाउमा मैले हात राखेर प्रार्थना गरेको देख्नुभयो भिडियोहरू, अनि मलाई ग्लोभ्स ल्याइदिनु भएको रहेछ युकेबाट होइन, त्यस्तै हातले त्यस्तो घाउ छुनुहुन्छ क्यान्सरलाई, त्यही हातले फेरि दिदी मरियम दिदी भात खानुहुन्छ, कसरी होला, रुच्छ होला खाना, बरु यो ग्लोभ्स लाओस् भनेर मलाई ल्याइदिनु भएको रहेछ, तर अस्ति दिन मलाई भ्याउनु भएन। तर प्रभुले चाहिँ त्यस्तोलाई चाहिँ गरन गर्नुहुन्छ नि त, हामी आत्मा हाम्रो त्यो हुनुपर्ने रहेछ, लाखौँको त्यस्तो क्यान्सर त हात राखेर प्रार्थना गरियो, त्यो रगत कति आयो हातमा होइन, त्यस्ता घाउहरू, त्यस्ता कुहेकाहरू होइन, गनाउनेहरू, रगत बगेकाहरू, यस्ता त कति प्रभुको सेवा भयो भयो, हामी अझै हुन सकोस्, अझै यस्ताहरूलाई हामी के गर्न सकौँ, सेवा दिन सकौँ हामी। त्यसले गर्दाखेरि आज हामी ख्रिस्टान हो भने, अनि हामी ख्रिस्ट जस्तै हुनुपर्दो रहेछ, अनि ख्रिस्टले गर्नुभएको सेवा हामीले टोटल्ली गर्नुपर्छ, चाहे ठुलो मान्छेले मात्रै होइन, चाहे पास्टरले मात्रै होइन, अगमवक्ताले मात्रै होइन, सेवा गर्ने सानो बालकले पनि हामी गर्न पर्दछ, हामी जसले गर्छ उसले आशिष पाउँछ, जसले गर्दैन उसले पाउँदैन, भनेपछि
हामी हरेकले गर्नु परेन त होइन, त्यसले गर्दाखेरि हामी यसरी वचनले आज हामीलाई शिक्षा दिनुभएको छ, यो शिक्षा हामी अगाडि बढ्न सकौँ। र यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ अरे, को मानिसले भन्नुभयो? यसुलाई नि त होइन। त्यसले गर्दाखेरि हामीले यस्तोहरूलाई चाहिँ सेवा गऱ्यौँ भने निश्चय पनि हाम्रो जीवनमा आशिषमय छ। अनि साथै पनि म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने उन्नाइस धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ अरे। हालेलुया। अनि अझ झन् कति आनन्द हुन्छ अरे, ब्याक साइड भएर फर्किनु हुने, 25 वर्ष भएँ, 16 वर्ष भएँ, कति वर्ष भएकोहरू नि म फर्केँ भने कतिले मलाई भन्नु फोनमा, म फर्किन्छु, साँच्चै नर्क रहेछ, साँच्चै स्वर्ग रहेछ, अब यस्तो कुराहरू म गर्दिनँ कहिले पनि उहाँले भन्नुभएर। अनि उहाँको निम्ति के हुने रहेछ, स्वर्गमा झन् बढी आनन्द हुने रहेछ। आमेन। त्यसले गर्दाखेरि हामीले पाप गर्नु ठुलो कुरो छैन, तर पाप गरेर हामी प्रभुतिर फर्किनु, पश्चाताप गर्नु भनेको चाहिँ म अब फेरि म गर्दिनँ भन्नु, तर अहिले म रुन्छु, अहिले म व्यभिचार गरेर आउँछु अरे, अनि म भन्छु मैले व्यभिचार गरेँ, मलाई प्रार्थना गरिदिनुहोस्, म अब गर्दिनँ भन्छु र घोडा टेकेर प्रार्थना गरी माग्छु, फेरि भरै अथवा भोलि केही समयपछि फेरि व्यभिचार नै फस्छु। त्यसै चाहिँ हामीले गर्नु हुँदैन। जब हामी पश्चाताप गर्छौँ, घोडा टेकेर प्रार्थना गरी मागेपछि अथवा प्रार्थना गरेपछि हामीले फेरि त्यो पाप दोहोऱ्याउनु हुँदैन भने चाहिँ हामीले पश्चाताप गर्नु। आमेन। तर त्यसले गर्दा पापको जसलाई मृत्यु भन्छ त घरिघरि त्यही पाप हामीले दोहोऱ्यायौँ भने उहाँले मृत्यु पनि दिनुहुन्छ। कति ठाउँमा मलाई भन्नुभयो प्रभुले, यसले फल फलाउँदैन, मैले मृत्यु दिएँ होइन। धेरै ठाउँमा यस्तो कुराहरू प्रभुले मलाई देखाउनु भयो, पवित्र आत्माले देखाउनु भयो होइन। अनि त्यस्तो विपत्तिको आपत्ति विपत्तिमा नै उनीहरूको मृत्यु भएको कुराहरू प्रभुले मलाई देखाउनु भएको छ र मैले भेटेको पनि छु यो 55-56 जिल्ला जाँदाखेरि होइन। तर त्यस्तो नहोस् हामी कसैको जीवनमा, हामीले दोहोऱ्याउनु नपरोस्। तर एकपल्ट हामीले पाप गरेपछि प्रभुतिर हामी फर्केपछि सधैँ हामी दुःखमा सुखमा हुँदा पनि नहुँदा पनि होइन, भोकै बस्नु परे पनि हामी प्रभुसँगै जिउन सकौँ, हामी उहाँको आज्ञामै चल्न सकौँ, पुत्रको आज्ञामा। पुत्रले पिताको आज्ञा पालन गर्नु भएर दाहिने हात हुनुभयो भने अब हामीले कसको आज्ञा मान्नु पर्यो? पुत्रको। पुत्र पिताको नै पुत्रको, पुत्रको आज्ञा मान्नु पर्यो। पुत्रले जस्तो जस्तो काम गर्नुभयो, के काम गर्नुभयो यहाँ, हामीले त्यही काम गर्नु पर्यो। आमेन। अनि के बोल्नुभयो उहाँले, हामीले त्यही बोल्नु पर्यो। यस्तो सम्झिँदाखेरि मलाई सजिलै जस्तो पनि लाग्छ। कसरी सजिलै लाग्छ भन्दाखेरि, यहाँ सबै बाइबलमा सिकाउनु भएको छ नि त। आमेन। बाइबल लेखेको कुरा त हामीले गर्नु पर्यो हो नि त होइन र, के फाल्टो कुरा छ र? छैन नि त। अनि हामीले फाल्टो यहाँ बढाउनु पनि छैन ठाउँ, घटाउने पनि छैन ठाउँ। अनि मजै लाग्छ मलाई घरिघरि चाहिँ, के जे जे प्रभुले गर्नुभएको छ त्यही गर्ने त हो नि, अनि प्रभुले के भन्नुभयो त्यही भन्ने त हो नि। सरलै लाग्छ, सरल लाग्छ मलाई, सरल लाग्छ। तर गर्दै लाज संसारको मानिसको बिचमा चाहिँ फेरि कठिनाइ छ होइन। तर पनि परमप्रभुले हामीलाई साथ दिनुहुन्छ, त्यसले गर्दाखेरि उहाँको वचनमा हामी नसकौँ। आजको दिन 15 लुका दिनुभयो, एकदेखि कतिसम्म रहेछ? 32 रहेछ होइन। र विश्वलाई नै हामीलाई आशिष मिलोस्। हुन्छ, विश्व राष्ट्रकोलाई हामी प्रार्थना गरौँ। आज सबैले हामी प्रार्थना गरिरहेका छौँ, अनि प्रभुले उत्तर दिइराख्नु भएको छ। अनि लागि पर्नेहरूलाई होइन, अनि कतिजना लाग्नु सक्नुभएको छैन होला, कति रोगी हुनुहुन्छ होला, कति बिमारी हुनुहुन्छ होला, तर हामीले साँचो पश्चातापले नै हामीले चङ्गाइ पाइन्छ। मलाई लागेको मेरो जीवनमा त्यस्तो भयो, साँचो पश्चाताप भनेको चाहिँ हाम्रो भित्रदेखि पश्चाताप गर्नु रहेछ, त बाहिरबाट रुएर पनि माथि सुनाइ हुँदैन रहेछ। कसरी मैले थाहा पाएँ, कसरी मैले देखेँ आत्मा भने, हिमकोशमा म गएको थिएँ होइन, 73 सालमा हिमकोशमा गएको थिएँ। त्यहाँ 700 आमाहरूमा रुने मान्छे टोटल थियो त्यहाँ। तर जब अगम बक्कल त्यहाँ वचन थर्न थाल्नुभयो, अमेरिकाबाट राम्रो भएको गोरेनी आमाहरू हुनुहुन्थ्यो, उहाँले जब त्यहाँ वचन बोल्नु थाल्नुभयो कि माथिबाट तेलको अभिषेक त्यो पुलपिटमा झर्दै थियो, खोला बग्दै थियो, सेतो तेल माथिबाट बगेको, अनि त्यो तेल चाहिँ पुरा सेवा दिनुहुँदो रहेछ। कहाँ हामीले सेवा दिनेर, पवित्र आत्माले सेवा दिनुहुँदो रहेछ त। आमेन। मान्छेले भन्छ मैले सेवा दिएँ, सेवा गरेँ, यस्तो होइन रहेछ हो टेरिका, महापाप रहेछ। पवित्र आत्मा ओर्ली आउनु हुने रहेछ, स्वर्गदूत ओर्ली आउनु हुने रहेछ, अनि त्यहाँदेखि उहाँले सेवा गर्नु सुरु गर्नुहुने रहेछ।
मैले दर्शनमा देखेको होइन, त्यो अभिषेक हुन्छ नि मानिसहरू ठक्कै स्वर्ग दूतले गएर छुने अथवा त्यो तेलले छुने, दुधले छुने कि तेलले छुने, दुईवटा कुरा हुँदछ नि आगो, तिनवटा कुरा आगो झिल्का झिलिक झिलिक बिजुली चम्के जस्तो त्यो झिल्काले एउटा अभिषेक हुने रहेछ मानिसहरू हो, मैले देखेको दर्शनमा। अनि तेल त्यो यति सुन्दर तेल अब हामीले यहाँको त वर्णन गर्नै सकिँदैन, त्यस्तो तेल छैन यहाँ स्वर्गमा छ हो। अनि स्वर्गदूत सेतो पोसाक लाकामा जस्तो छुएपछि त्यस्तो अभिषेक मेरो जीवनमा मैले पाएको, उहाँबाट त्यसरी मैले अभिषेक पाएको र अर्को जीवन मैले यसरी हेरेँ। अनि त्यति धेरै रुनु भएको तर त्यो अभिषेक तेलले चाहिँ कतै खुट्टामा नछुएको भयो, जोगिएर अलग्गै पवित्र आत्मा त हाम्रो शरीरको मात्रै पश्चाताप गर्छौँ, शरीरबाट मात्रै सेवाकाई गर्छौँ, शरीरबाट मात्रै रुन्छौँ भने त त्यो पवित्र आत्मा त कस्तो जोगिएर अलग्गै भएर जानुहुँदो रहेछ। बाब मलाई यो मरियमलाई छुन्छु कि भने उहाँ त जोगिएर पो टारेर जानुहुँदो रहेछ, मैले त्यहाँ दर्शन देखेँ हिन्दोसमा है। तर म भित्रैबाट हृदय तोडेर पश्चाताप गर्दैछु भने सल्लाई त्यो नदी त्यो त मेरो खुट्टामै बगेर आउने रहेछ, हाम्रो खुट्टामा बगेर आएपछि अनि पुरै अभिषेक होइन। अनि थोरैलाई मात्रै त सासै जानमा पनि थोरैभन्दा थोरै पाँच भागमा एक भागलाई मात्रै छुवाई भयो त्यो तेलले, तर अरू सबै छुवाई भएन, तर रुवाई चाहिँ टोटल रुने हो, त्यहाँ पछारिएका छन् रुएका छन् आमा दिदीबहिनी। हाम्रो रुवाई कस्तो हुन्छ हामी आमा दिदीबहिनीको होइन, हाम्रो पछारे कस्तो हुन्छ, डाकको छोरी छोरी सबै कुर्सीहरू कहाँ कहाँ उछिटेर। तर त्यस्तो भए म छक्क परेँ, अनि प्रभु अब किन यसरी भन्दाखेरि उनीहरू चाहिँ शारीरिक रुवाई गर्दैछन्, शरीरबाट मलाई यिनीहरूले खोजेको होस्, शरीरबाट यिनीहरूले पश्चाताप गरेको, शरीरबाट रुनेहरूलाई म आशिष दिन्न छोरी, म तिनीहरूलाई अभिषेक गर्दिनँ। जब जसले हृदय तोड्छ र हृदय फोरेर मलाई खोज्छ त्यसको लागि मात्रै यो तेलको अभिषेकको छोरी मलाई भन्नुभयो। अनि उहाँलाई म प्रार्थना गर्दै थिएँ, प्रभु अबको दिनहरूमा चाहिँ असल हुन सकोस् भन्दै प्रार्थना गर्दै थिएँ। अनि पछि कतिजनालाई पुलपिटमा बोलाएर उहाँले अभिषेक गरिदिनु भयो। आमेन। त्यसले गर्दाखेरि हाम्रो साँचो पश्चातामा साँच्चै मेरो यत्रै घाँटा र मेरो रोगहरू साँचो पश्चाता नै मलाई चङ्गाइ गर्नुभयो त। आमेन। भने के मलाई निको पार्ने परमेश्वरले तपाईँलाई निको पार्नुहुन्न, पार्नुहुन्छ नि होइन, तर हामीले भित्रैबाट उहाँलाई पुकार गर्नुपर्दछ, उहाँको महिमा गर्न सकौँ। हस् त बोल्दै जाँदा भुल गल्ती भए खण्डमा माफ गर्नुहोला तपाईँको छोरी दास दासीहरू। हस् त जय मसीह वचन हामी राख्नेछौँ, हामी विश्वलाई प्रार्थना गरौँ। अब जति पनि बासमा जतिजना हुँदै हुनुहुन्छ, कतिजना बासमा हुनुहुन्न, तर हामी पनि फाक्ने हो, हाम्रो पनि बासमा बसेको मेरो पनि रोकेको छैन, तर पनि अहिले म चाहिँ पानीहरू खाएर उपवास बसिरहेछौँ हामी चाहिँ। अनि लिडिया बहिनी चाहिँ पानीमा खाइ नै बस्नुभएको छ दुई दिन दुई रातको लागि, प्रार्थना सम्झ हस् त जयमसी फेरि भेटौँला। माराथा बहिनी अनि ममता बहिनी फेरि भेटौँला है।